कहिले काहीँ के हुन्छ भने हामीले माइक्रोसफ्ट वर्ड चलाइरहँदाखेरिमा विभिन्न सेटिङहरूलाई चाहिँ चेन्ज गरिरहेका हुन्छन्। माइक्रोसफ्ट वर्डमा भएका थुप्रै अप्सनहरूलाई चाहिँ हामीले बाई डिफल्ट नभइकन आफ्नो हिसाबले त्यसलाई चाहिँ मोडिफाई गरिरहेका हुन्छन्। त्यो मोडिफाई गर्ने क्रममा केही त्रुटि भएको छ भने त्यसलाई रिसेट कसरी गर्ने त, अथवा भनौँ माइक्रोसफ्ट वर्ड इन्स्टल गर्दाखेरिमा जुन सेटिङ थियो त्यो सेटिङलाई नै पुनः कसरी लिएर आउने भन्ने सम्बन्धी भिडियो बनाएको छु मैले। त्यसको लागि सबैभन्दा पहिला स्टार्ट बटनमा क्लिक गर्नुहोस् र सर्च बारमा गएर रेजिस्ट्री एडिटर टाइप गर्नुहोस्। अब रेजिस्ट्री एडिटरलाई ओपन गर्नुहोला। त्यसमा म्याच कि करेन्ट युजरमा जानुहोस्। त्यसपछि सफ्टवेयरलाई एक्सप्यान्ड गर्नुहोस्। स्क्रोल डाउन गर्दै अब माइक्रोसफ्टलाई पनि एक्सप्यान्ड गर्नुहोस्। त्यहाँ तपाईँहरूले अफिस देख्न सक्नुहुन्छ। त्यो अफिसलाई एक्सप्यान्ड गरिसकेपछि 15.0 यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँकोमा माइक्रोसफ्ट वर्डको भर्जन अनुसार यो नम्बर फरक हुनसक्छ। अब 15.0 भन्दा अलिकति तल वर्ड भन्ने फोल्डर देख्न सक्नुहुनेछ। त्यो वर्ड लेखेको फोल्डरमा राइट क्लिक गर्नुहोस् र त्यसलाई डिलिट गरिदिनुहोस्। अब तपाईँको माइक्रोसफ्ट वर्ड रिसेट भइसकेको छ। यसरी तपाईँले माइक्रोसफ्ट वर्डलाई सजिलै नै रिसेट गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। सी यु सुन। बाई।